छ त्यो। यसरी कतारमा चाहिँ नि भेडा चराएर, अरबमा साउदीमा भेडा चराएर कमाएका पैसा, मलेसियाको जङ्गलमा चाहिँ नि सर्पसँग जुधेर जोगाएका पैसा, स्वास्नी छोराछोरी पाल्नुपर्ने, त्यस समाजसेवा भनेर चाहिँ नि त्यस्ता हिप्पीका चाडी स्वास्नी पाल्न खर्च गर्ने, हस्पिटल बनाउने त राज्यले हो नि, अर्बौँ बजेट वर्ष नि ल्याप्स भएर गएको छ। हस्पिटल बनाउने, सेटेलाइट बनाउने, राजाको सिपेज बनाउने, अरबका कुल्ली खल्ली बलीलाई डाँड्ने, त्यस नाममा राम्री आइमा अगाडि सारेर लुट्ने, त्यो लुटपाट हो। त्यो आजको आजै बन्द हुनुपर्छ। यहाँ अब कोही अपाङ्ग देखाएर, अपाङ्ग छेउमा राम्री केटी देखाएर पैसा लुटेका छन्। त्यो अपाङ्ग मात्रै होस् त, अघिल्लो जन्मको पापले अपाङ्ग भयो भनेर मान्छे त्यता नहेरी चाहिँ नि अगति परिन्छ भनेर नहेरी हिँड्छन्। जब उसका छेउमा राम्री युवती देखे अनि लाटाकी स्वास्नी सबैकी भाउजू वा वा भन्दै कुण्ठित मान्छेहरू त्यहाँ पैसा उहिरहेका छन्। चाहिने कति हो पीडितलाई, चाहिने कति? जन्मजात अपाङ्गहरू हुन्छन्, कोही म यति करोड ऋण लिएर जन्मेको छु भन्ने ऋण तिर्दिने, एउटा केही दिगो सिस्टम बनाउने, त्यहाँ त्यस्ता दुखी आत्माहरू सबैलाई चाहिँ भात खुवाउने पढाउने व्यवस्था के हो मिलाइदिने, कहीँ कसैको बच्चा झुकेर आगामा पर्छ भए भरका सबै अरबेले त्यहाँ पैसा जम्मा गरिदिनु पर्ने, 2,000, 5,000, 10,000 दिएर मलम काटे त भइगयो त, मर्ने ग्यारेन्टी भएका बच्चाहरूको लागि लाखौँ लाख पैसा उठाइयो। यहाँ सीमा सुवेदी भन्ने इन्डियाकी मोडल कलाकारले लाई पनि यहाँ त्यो क्रिस्टिना सुनवारका नाममा 20,000 भारू ठगियो, मरेको इन्डियनले जिउँदो नेपाली ठग्छ भन्ने यहाँ एउटा उखान थियो, त्यहाँ उल्टो भएको छ। मर्ने नेपालीका नाउँमा जिउँदो इन्डियन सीमा सुवेदीलाईसम्म ठगिएको छ। मेघा चौधरीले ठगियो, ठुला चाहिँ नि औद्योगिक घरानाकी छोरी, र मर्नेका नाममा ओहो त्यो त्यसरी पैसा उठाएपछि मर्ने मरिहाल्छ, माडेर खान पाइयो। यी नक्कली समाजसेवीहरू, चरित्रहीन समाजसेवीहरू, आफ्नो घरबार बिग्रेकाहरू, दुनियाँको घरबार थाम्ने ठेक्का लिएर आएका हुन्छन्, तिनीहरूप्रति म तीव्र घृणा गर्न चाहन्छु। र त्यसरी चाहिँ लुटपाट गर्न, खास गरी मेरो जिम्माको सामाजिक सञ्जालमा ती मैले हुर्काएका केटाकेटी हुन्। रत्नबारमा मैले रुखबाट भाषण गर्दा मेरा टाङमुनि आएर महिनौसम्म टुवा पर्नेहरू, विदेशमा गएर 2,000, 5,000 कमाए होलान्, ती राम्री राम्री नक्कलीहरू आएर विदेशी हिप्पीका लागि त्यसरी पैसा लुटपाट गर्नु पर्दैन। विकास गर्ने राज्यले गर्नु पर्छ, राज्यले गर्छ, ल्याप्स भएर बजेट गएकै छ। पहिला यो के अरे जोकर जोकर्नीको के अरे थमेल फाउन्डेसन पनि प्रधानमन्त्री ओलीले त्यो बेला अघिल्लोचोटि प्रधानमन्त्री हुँदा मेरो धरहरा म बनाउँछु भनेर पैसा उठाएको, राज्यकै बजेट ल्याप्स भएर जान्छ, जनताले किन दिन्थे? दिएनन्। अनि झापाका झारपात जोकरहरूलाई बोलाएर ल प्रधानमन्त्रीले माग्दा पैसा उठेन, तिमी हिजो टिभीमा जोक गर्ने बुढाबुढी हौ, टिभी हेर्ने मान्छे धेरै विदेश गएका छन्, अहिले त टिभी सिभी चल्दैन, युट्युब आइगयो, अब तिमीले कतार गरेर बेल्चा गैँती हान्ने बेला भयो, बरु यो समाजसेवा भनेर चाहिँ मैले उठाउन लुट्न नसकेका मान्छे तिमी लुट भनेर लगाइएको हुनुपर्छ। चुनावका मुखमा मदन भण्डारी फाउन्डेसन भनेर पुरस्कार पनि एमालेले दिएको थियो तिनीलाई, अनि तिनीहरूले पैसा उठाए। सरकारले लुट्न लिन नसकेको हुनाले सरकारलाई कर बाहेक जनताले तिर्दैन, त्यसैले ती पब्लिकलाई उठाउन लगाएको। बिबिसी सुन्नेहरूलाई, बिबिसी रेडियोमा चिच्याउने मान्छेले के अरे ठग्दा ठग्दा चिटिङ नेपाल नेटवर्क बनाएर 16 करोडको निजी घर बनाइसकेको छ। टिभी हेर्नेलाई जोकर जोकर्नी बुढाबुढी फाउन्डेसनबाट लुटियो। अर्को लाटा सोझा मङ्गोलियनहरूलाई बाहुनको दानमाथि महादान माग्ने एउटा मगरले करोडौँ लिइसकेको छ। बुद्धि शुद्धि केही हुँदैन, दान भनौँ आविष्कार भनौँ, नेपालमा आविष्कार हुन सक्छ, नेपालमा जाँडको मर्चा पनि बन्दैन, पशुपतिको महादानले एउटा मकैको घोगो बनाउँदैन, जुत्ता लाउँछु भनेर ल्याउँदै कोतारेर खाँदै गर्ने हो, थाङ्ग्रा त्यसले लाउँदैन। त्यसैले नेपालमा विभिन्न बाहनामा यो ठगी भइरहेको छ। पहिला दादाहरू जोखिमपूर्ण दादागिरी गर्थे, मर्न पनि सक्थे, भाँचिन पनि सक्थे, त्यसरी अर्काले कमाएका पैसा तानेर थुतेर खान्थे। अहिले त्यो जमाना गयो, नयाँ डनहरू, नयाँ गुन्डा नायकीहरू, नयाँ दादाहरू जन्मिँदैनन्। अहिलेका दादा भनेका समाजसेवाका नाउँमा कोही आविष्कार भनेर लुट्छन्, कोही सामूहिक बस्ती भनेर लुट्छन्, कोही चाहिँ नि जनताले बनाएको हस्पिटल मैले बनाउने भएँ भनेर जनताले 3 वर्ष 5 वर्ष अगाडिदेखि लाख लाख रुपियाँ जम्मा गरेर त्यत्रा फाउन्डरले बनाएको हस्पिटल अहिले रङरोगन गर्ने नाउँमा मैले बनाएको भन्दै फेसबुकका लाटाहरूलाई, लाटी मुर्खिनीहरूलाई ढाँटेका छन्। हिप्पी ग्यारे त जोकर जोकर्नी फाउन्डेसनले वीर हस्पिटलमा यसो पेन्टिङ गर्ने भनेर 70 लाखसम्म चाहिँ लुटेका जस्तै,
यिनीहरू पनि त्यसमा टाँसिएका मात्रै हुन्, यिनीहरूले बनाएको होइन, जनताको हस्पिटल हो त्यो, दुर्गम चाहिँ राउटे इलाकाको हस्पिटल पनि। त्यसैले त्यस नाममा पनि लुट्नु हुँदैन, समस्या भने आउभन्दा मुनिकालाई गर्ने, अरबमा दुःख गरेर कमाएका पैसा लन्डन कि आइमाईलाई पठाउने होइन, अनि मलेसियामा जापानमा दुःख गरेर कमाएका पैसा अमेरिकाबाट नेपाल लुट्न आएको हिप्पीलाई ओहिराउने होइन, आफूभन्दा मुनिकालाई दिनु, डाइरेक्ट दिनु। त कसले दियो भनेर होलसेलमा ओहिराउनु भनेको त चोरले हाल्छ त्यसरी। हाम्रो स्कुलमा, म वीरेन्द्र उच्च माध्यमिक विद्यालय कुलुङ भोजपुरमा पढेको, त्यहाँ सूक्ष्मदर्शक यन्त्र हराएको थियो। अब सूक्ष्मदर्शक यन्त्र चोर्ने त्यही आइएससी बिएससी हुन्छन् भन्ने काफी शङ्का थियो, अरूलाई चाहँदैनन् पनि, विद्यार्थीको पहुँच पनि हुँदैन, तर मास्टरका जुगा किन खसालिदिनु भनेर हामीले डोको थापेका थियौँ। डोको थाप्दा चाहिँ त्यो सूक्ष्मदर्शक यन्त्र ल्याएर हालेन भने चोरलाई पक्राउ गरिनेसम्म तर्साएका थियौँ, नभन्ने राति डोकामा चोरले ल्याएर सूक्ष्मदर्शक यन्त्र हालिदियो। कसले दियो, कसले दियो भनेर त्यो पैसा ओहिराउने भने त तिनी चोरहरूले हो, नभए चाहिँ मैले दिएँ यसकारणले दिएँ भनेर त्यो पीडितसँग प्रत्यक्ष कुरा गरेर कति चाहिने हो, 2,000-5,000 दियो भने उनीहरूलाई त्यो चिट्ठा परे बराबर हो। कसैको घाउ अलिकति आगोले तेलले पोलो भनेमा 3,00,000 झार्ने झ्याप्पै, कसैको कुनै राम्री केटीको बुढो डुडे भयो भन्दैमा 10,00,000-10,00,000 50,00,000 झार्ने। त्यो लुटपाट त 50,00,000 फाउन्डेसन बन्छ, त्यस्ता डुडा हजारौँ सयौँ पाल्न सकिन्छ, र फेसबुकमा लुटपाट नगर्नु। अर्को कुरा अब गर्दा, यो अहिले डाक्टर सुतेको छ नि अनसनमा, डाक्टर खत्री, मैले जबदेखि ऊ जागिरखाना छोडेर ड्युटी छोडेर तलब खाँदा खाँदै बाहिर राजनीतिमा निस्किन थाले, हस्पिटलमा पसारिन थाले, ती दिनदेखि यिनी यो गर्न मिल्दैन है, राजनीति गर्ने भए मुकुन्द घिमिरे पनि बिआइसिसीको ओभरसियर डिप्लोमा इन्जिनियर मुकुन्द घिमिरे त्यहीँ सुतेर राष्ट्रपति हुन्थ्यो होला नि त, तर सुतेर अनसन बसेर राष्ट्रपति हुन पाइँदैन। सुतेर मुलुक बन्ने भए, सुतेर ठुलो बन्ने भए किन बिपीले पार्टी खोल्थ्यो होला नि, किन मात्र भण्डारी सङ्गठन गर्थ्यो होला नि, किन मुकुन्द घिमिरे 1.5 दशकदेखि अभियान चलाउँथ्यो होला, र सुतेर हुने भए घर घरमा प्यारी स्वास्नी छोडेर त्यत्रा 40-50-60 लाख युवा तन्नेरी तिग्रीहरू किन बाहिर अमेरिका रे देश विदेशमा पुग्थ्यो होला, सुतेर हुने भए यहीँ सुतिहाल्थ्यो नि आफ्नो आफ्नो प्यारी च्यापेर। सुतेर हुँदैन, अनसन सुतेर पनि हुँदैन, सिस्टमले कानुन बनाउँछ, या कसैले बिहे गर्ने बनाउ त डाक्टरले सोध्न आवश्यक छैन, राज्य स्वतन्त्र छ, राज्यको सिस्टम स्वतन्त्र छ, प्रधानमन्त्रीले पनि अहिले भन्न थाल्नु भएको छ, यत्रा वर्ष मुकुन्द घिमिरे एक्लै भनेको थियो, र सरकारी तलब खाने गधाले भारी बोक्नुपर्छ, हामी बाहिरका वाचडगहरू बेलामा व्यथितिमा भुग्छौँ, स्वतन्त्र वाचडगहरू, ती सरकारी मान्छेहरूले चाहिँ राजनीति गर्न मिल्दैन, तर ती पञ्चायतले फ्रीमा स्कलरसिप दिएर पढाएका डाक्टर हुन्, अनसन सनसन बसेर बङ्गलादेशबाट सर्टिफिकेट ल्याए, र अहिले गणतन्त्र भाँडभैलो गर्न 6-6 महिनामा यसरी सुत्ने ठेक्का उनले पारेका छन्। पञ्चायतले इन्डिया पठाएर इन्जिनियर बनाएको एउटा मान्छेले यहाँ 17,000 जनताका चिहान डिजाइन गरेको थियो, हौ यी डाक्टर पनि पञ्चायतको नुन पचाउन नुनको सोझो गर्दै अहिले चाहिँ जनताले हस्पिटल हस्पिटलको बन्ध्याकरण गर्ने डाक्टर यी बनेका छन्। यिनलाई तुरुन्त चाहिने जागिरबाट बर्खास्त गर्नुपर्छ, सार्वजनिक अपराधमा कारवाही चलाउनुपर्छ। के जनताले हस्पिटल खोल्न नपाउने, मनमोहन अधिकारीको सम्मानमा मनमोहन मेडिकल कलेज खोल्न नपाउने, को हुन् तिमी त्यसरी हुकुम? शत्रुहरूले मेरो फेसबुक लाइभ गर्न, लाइभलाई डिस्टर्ब गर्न फोन गरेका गरेछन्, तिनलाई खोजेर ब्लक गर्छु म। हस्पिटल खोल्न पाउनुपर्छ, सिन्डिकेट लाउनु हुँदैन, पार्टी खोल्न खोज्दा थ्रेस होल्डले रोक्छ, जनताको राम्रो पार्टी खोल्न पाएको छैन, गाडी नयाँ गाडी हाल्न खोज्दा सिन्डिकेटले रोक्छ, ए हस्पिटलमा सिन्डिकेट लाउने डाक्टर, नेपालमा हस्पिटल टिचिङ हस्पिटल नभएर विदेशमा विद्यार्थी पढ्न जाँदाखेरि बङ्गला 14-15 विद्यार्थीहरू प्लेनमा क्र्यास भएर मरे, हौ त्यो त्यसको नैतिक जिम्मेवारी डाक्टरलाई दिनुपर्छ, त्यसमा मुद्दा चलाउँदा पनि हुन्छ। र ठुलो मनमोहन हस्पिटल किन नखोल्ने भन्दा, हिजो मदन भण्डारीको जीप त्रिशुलीमा हुत्याइयो, पछि प्रधानमन्त्री मनमोहन अधिकारी र तत्कालीन गृहमन्त्री वर्तमान प्रधानमन्त्री केपी ओली चढेको क्यारे हेलिकप्टर नेपालगञ्जमा पछारिएको छ रहस्यमय हिसाबले। मनमोहन हस्पिटल जनताको नखोल्ने हो भने भोलि जनताको छोरालाई आपत पर्छ, इन्काउन्टर होला केही होला, कहाँ लगेर जगाउने? राजाका बाजेको टियु टिचिङ हस्पिटलमा लाने कि बिपी हस्पिटल यहाँ कोसीवारी धरानमा छ? अब काठमाडौँमा जनताले हस्पिटल खोल्न नपाउने, साधारण मान्छेलाई त त्यही सिद्धामूल चाहिने होला,
के अरे भ्यासेक्टोमी गर्नुपर्ने होला, सङ्गिनी सुई लाउनुपर्ने होला, तर राज्य चलाउने ठुला ठुला मान्छेहरूलाई सुरक्षा खतरा हुन्छ, त्यति बेला आपत पर्दा मनमन हस्पिटलहरू चाहिन्छन्। अहिले मेडिकल प्रविधिको चमत्कारले गर्दा काटेका बोका पनि जोडेर प्राण दिन सकिन्छ, इन्जिनियरिङ प्रविधिको चमत्कारले गर्दा समुद्रमाथि चाहिँ नि सहरहरू बसालिएका छन्, सुपर मार्केटहरू बनाएका छन् एउटा पिल्लरमाथि, भने नेपालमा विकास वृद्धि तत्त्वहरू अनसन र इत्यादि गरेर हस्पिटल खोल्न दिएका छैनन्। तिनलाई कारवाही गर्नुपर्छ, कम्तीमा जागिर खाएर त्यसो गर्न मिल्दैन। उनी पञ्चायतले पढाएका डक्टर त्यही नुनको सोझो गर्दैछन्। त्यो डाक्टर खत्रीको बेमौसमी अनसनलाई म सधैँ निन्दा गर्न चाहन्छु। अब आयो कुरा, यो आज पनि दुईटी केटीहरू बोलेका छन् काठमाडौँ आएर निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको बारेमा। अब यहाँ जो बढी बोल्छ त्यही प्यारो हुन्छ। चार तिन चारवटा बिहे गर्ने मान्छे पनि टिभीबाट निस्केर फेसबुकमा चिच्याएपछि ऊ पनि प्यारै छ। यहाँ राजा मार्ने आएर बोल भने पनि यति यति कारणले जोसले राजा मारे भनौँ भने त्यो पनि प्यारो हुने।